check the mic and make sure it sound right, boys. शहीद चौक कटेर यो अदालत नजिक आइसकेको छु। यो कास्की जिल्ला अदालत हो। त्यसपछि देब्रेमा ट्राफिक प्रहरी पोस्ट छ बैदाम कास्कीको। त्यसपछि म यहाँ केदारेश्वर मन्दिर नजिक आइपुगेको छु। त्यो लेफ्ट साइडको बाटो कस्तो देखिन्छ शहीद चौकबाट मैले हेर्ने कोसिस गरिरहेको छु। यो गोप्रो 9 हिरोबाट सुपर भ्यूमा र 4K पिक्सेल लस भयो। वी आर ओपन। लेफ्ट साइड पसलहरू बन्द छन्। धेरै पसलहरू खुल्न पाएको छैनन् यो कोभिड-19ले गर्दा। देउरीमा पर्यो सेवाताल देखिरहेको छ। त्यो बसुन्धरा पार्क। सडक महोत्सव पनि छिट्टै सुरु हुँदैछ 2 दिनपछि। ह्याप्पी न्यू इयर लेक भ्यू रिसोर्ट पोखरा। देब्रेमा फेवाताल। म यो जग्गा नेपाल ट्रस्ट कार्यालयको स्वामित्वमा रहेको छ। नेपाल ट्रस्टको कार्यालय रत्न मन्दिर परिसर हो यो। पहिला राजाहरूको परिवारहरूको दरबार भनौँ, पोखरा आउँदा बस्ने ठाउँ। बाइकको स्पिड 25 किलोमिटर छ प्रति घन्टा। अब केही छिनमा म बाराई चौक आइपुग्छु। अझै रत्न मन्दिर परिसर हो यो। रत्न मन्दिर धेरै लामो छ र ठुलो पनि। अब यो चोकलाई म एक परिक्रमा लगाएर अझै उतै हलनचोकतिर पुग्छु। होइन म देब्रेतिर पनि जान्छु, बाराई मन्दिरतिर। बाराई मन्दिर आउँदैछ अब। यो पनि अझै देब्रेपट्टिको रत्न मन्दिर परिसर नै हो। बाराई मन्दिर आइपुगेँ म। धेरै म यहाँ भुल्दिनँ, एकछिन हेरेर गइहाल्छु। मान्छेहरू कमै जस्तो देखिन्छ।
मानिसहरू कम नै छन्, बोटहरू खालीका खाली। फाटेफुटे मान्छेहरू त छन्, तर कम नै भन्नुपर्छ यो स्थितिमा। अब म यहाँबाट फर्केर सिधै हल्लनचोकतिर जान्छु। हजुर ए पार्किङ गरेको छैन मैले। हजुर ए पार्किङको लागि शुल्क उठाउन लागिरहेको छ, तर पार्किङ नगरेको हुनाले लिएन। देब्रेपट्टि पुरै खाली छ, सायद फुटबल ग्राउन्ड हो कि फुटसल जस्तो छ। सरङकोट पनि देखिएको छ। अहिले म बाराइचोकलाई पुरा गरी अब त हल्लनचोक सिधै जाँदैछु। सुनसान भए तापनि मोटर बाइकहरू पार्किङ टन्नै छ, गाडीहरू पार्किङ टन्नै छ बाटोमा। खास ठिक त होइन बाटोमा पार्किङ गर्ने तरिका। सटरहरू बन्द छन्, सुनसान छन् होटेलहरू। पहिले क्रिसमसको तयारी हुँदैछ जस्तो। आज क्रिसमस इभ। यता दाहिनेपट्टि सटरहरू बन्द छन्। सुनसान छन्। सायद कोभिड नभइदिएको भए यहाँ धेरै पर्यटकहरू देखिन्थे, विदेशबाट आएको पर्यटकहरू, र म्युजिकहरू पनि धेरै सुनिन्थ्यो होला। सटरहरू बन्द छन्, मान्छेहरू कम छन्। अहिले म कुन चोकमा आइसकेँ? यसलाई के चोक भन्छ यसलाई? यो 20B हो के अरे, लेफ्टमा 20B छ। बिचबी पनि एकदम फेमस नै भन्नुपर्छ लेक साइडमा। दाहिनेपट्टिका सटरहरू बन्द छन्, देब्रेपट्टि चाहिँ खोलिरहेछन्। कोही कोही देब्रे पनि बन्द रहेछन्। सिधै बाराइचोकबाट हल्लनचोक आइरहेको छु। अझै हल्लनचोक आइपुगेको छैन, अब एकैछिनमा आइहाल्छ। एकपल्ट हल्लनचोकमा गएर म रोक्छु र कस्तो आयो भनेर भिडियो हेर्न चाहन्छु, किनभने यो मेरो पहिलो सुटिङ हो। यसरी हेलमेटमा गोप्रो राखेर कस्तो आउँदो रहेछ। र यो सुपर भ्यूमा छ। हाइपर स्मुथ चाहिँ अन गरिराखेको छु, हेरौँ। म अब यो ठ्याक्कै हल्लनचोकमा आइसकेँ। यता माथि गयो भने नारेश्वर बुट, सिधै गयो भने उता सेदी, देब्रे गयो भने यता तालतिर हो हल्लनचोकको। म सिधै तल जान्छु। यता पनि डुवा घाट नै हो, तर मान्छेहरू